देशभर 95% धान रोपाई भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार यस वर्ष कुल धान रोप्न योग्य क्षेत्रफलको 95% धान रोपाई भएको हो। गत वर्ष यस अवधिमा देशभर 97% धान रोपाई भएको थियो। मन्त्रालयका अनुसार सुदूरपश्चिम प्रदेशको सबै भूभागमा धान रोपाई भएको छ। त्यस्तै कर्णाली र प्रदेश 3 97, प्रदेश 1 र 2 94 र प्रदेश 5 95% धान रोपाई सम्पन्न भएको छ। सबैभन्दा थोरै गण्डकी प्रदेशमा 88.92% धान रोपाई भएको छ। भौगोलिक अवस्था अनुसार उच्च पहाडमा 97.93, मध्य पहाडमा 91.95 र तराईमा 95.93% धान रोपाई भएको छ।